एभ्रीवन नमस्ते, वेलकम ब्याक टु माई च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला नि? म पनि एकदमै ठिक छु। अनि आज चाहिँ मजा आउँदैछु इडिभी भर्न इस्पोर्ट इस्पोर्ट माछा झुन्डेको ठाउँ। पैसा झिक्छु अनि त्यस पछाडि चाहिँ म सिधै गिटारको एम्प किन्न जान्छु। किन खुल्ला भयो भने त मान्छे जति सबै यता रहेछ अनि कति जाम पर्छ। आम्मामा, मान्छे तिहारले गर्दाखेरि क्या बाफले न्यु रोड विशाल बजार त यस्तो प्याक। अब सेलै सेल हो बाफले, कति हो सेल पनि। सकिएर भाइरल लस्सी त यस्तो छ, भाइरल लस्सी तिहारमा यस्तो हुन्छ है। हसन हसन बजार कुरीहरू हो, त्यो झर्नु पर्छ होला हौ यहाँ। हसन बजार यस्तो हुन्छ, हसन बजार यस्तो छ। त्यो जिम्बा भाइको रोटी यहाँभित्र हो, सेलरोटी जिम्बाको सेलरोटी जाने बाटो यता है। आम्मामा मान्छेको भिड, दसैँ तिहारमा चाडमा यस्तो भयो, दसैँमा पनि यति भिड देखेको थिएन मैले यहाँ, होइन दसैँमा पनि यति भिड थिएन क्या यहाँ। बाफ्रे कता पो, यहाँसम्म आइपुग्ने यति साह्रो पर्यो। कता पो थियो त्यो भाइको गिटार सप, यहाँ पो जस्तो लागेन। आम्मामामा, गिटार सब पुग्नु झन्डै एक घन्टा आएको इन्द्र चोकबाट। असन चोक आइपुग्नु भयो, त्यो त हो र पो त। सो गिटार सब त उतापट्टि चाहिँ हो। ओइ चराहरू पनि झन्झनै एक्सिडेन्टमा पर्छ त हौ। अरे लस्सी खाने ठाउँमा आइपुगेँ त म त, ए यहाँ पो त, ए यहाँ त हामी अरू बेला लस्सी खान्थ्यौँ नि त यही पनि। कस्तो छोरी म्युजिक तिमीलाई पनि चाहिन्छ ल हिँड अगाडि। कता भयो, कहाँ गएछ तिनीहरू माथि सही। फेरि हामी गिटार होइन एम्प किन्ने हो आज चाहिँ सरी। कति धेरै प्याक प्याक आइसकेछ तिनीहरू। खोइ कुन हो निकालिसकेस, कुन कुन चाहिँ तैँले लिनुपर्ने? आम्मामा यत्रो ठुलो पो, यो लगाइ यो फेरि केही पनि नलिभ्याउँदैन।
फिर के गरे तिमीले चाहिँ ल के गर्नु पुरै पुरै हाल न ए सेलिन नगरन छ तिमी सेलिन गेट फर्स्ट गिव मी योर गिटार एम प्लेयर म चाहिँ अब स्पोर्ट तिर आइपुगे अमेरिका जानेहरुको भिड हो यो चाहिँ ई स्पोर्ट नेपाल यो चाहिँ अमेरिका जानेहरुको भिड मान्छेहरु चाहिँ यति धेरै प्याक छ कि यति धेरै प्याक छ मलाई जम कि नजम भइरहेछ तर जे म चाहिँ अब माथि जान्छु अमेरिका पुगिन्छ होला छिट्टै अब चाहिँ सिल साल चाहिँ फर्म पनि भरिसक्यो झमक्कै रात पनि पर्यो अब चाहिँ हामी घर जान्छौँ